भारतीय सेनाको क्याम्प बगाउँदा 48 जनाको शव भेटियो। अझै खोजी कार्य जारी। सरकारले संसदमा पेश गरिएको नागरिकता विधेयक फिर्ता लिने, मधेसी जनतालाई अनुकूल हुने गरी अर्को विधेयक ल्याइने तयारी। नागरिकता विधेयक तत्काल फिर्ता लिन 6 दलले गरे काठमाडौँमा प्रदर्शन। गैर नेपालीलाई नागरिकता वितरण गर्न लागेको आरोप। कोरियाबाट आयो नेपाली सुरक्षाकर्मीलाई 1 अर्ब सहयोग। उक्त सहयोग स्वीकार गर्ने सरकारको निर्णय। दक्षिण चीन सागरमा भयो चिनिया सेनाको विमान दुर्घटनाग्रस्त। अहिलेसम्म 12 जनाको शव निकालियो। अस्ट्रेलियामा आयो अहिलेसम्मकै ठुलो बाढी। 50,000 परिवारलाई घर छाड्न सरकारको आग्रह। भारतलाई लाग्यो पहिलो पटक निकै ठुलो झड्का। भारतको व्यापार घाटा डरलाग्दो क्रममा बढ्दै। भारतका 500 र 2000 का नोट नेपालमा चलाउन चेम्बर अफ कमर्सको सरकारलाई सुझाव। यसले व्यापारमा सहजता ल्याउने दाबी। युक्रेनको लिसिचान्स्क सहर कब्जा गरेपछि पुटिनले दिए सेनालाई बधाई। खुसियालीमा रुसले अन्तरिक्षमा फहरायो रुसी झण्डा र म्याप। र चीन र अमेरिकाका विदेश मन्त्री बीच आमने सामने भेट हुँदै। यस्ता छन् वार्ताका एजेन्डा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। दिनभरका खबर अब विस्तारमा। भारतको मणिपुर राज्य मणिपुरमा पहिरोमा पुरिएर 48 जनाको मृत्यु भएको छ। बेपत्ताको खोजी र उद्धारमा संलग्न अधिकारीहरूका अनुसार पहिरोमा परेर मारिएका अधिकांशमा प्रादेशिक सेनाका जवान रहेका छन्। पहिरो गएको आज 6औं दिन पनि खोजी तथा उद्धार जारी रहेको छ। रेलवे लाइन निर्माण स्थलको सुरक्षामा खटिएका सुरक्षाकर्मी पहिरोमा परेका थिए। राष्ट्रिय प्रकोप उद्धार बल, राज्य प्रकोप उद्धार बल, प्रहरी, दमकल सेना, स्थानीय स्वयंसेवक सहित 400 भन्दा बढी कर्मचारी उद्धारमा संलग्न रहेका छन्। पहिरोले तामेङलन र नोनी जिल्लाबाट बग्ने खोला पूर्ण रूपमा अवरुद्ध भएको छ। पहिरोका कारण खोलामा बाँध जस्तै संरचना निर्माण भएको छ। थुनिएको पानीले निकास पाएपछि तल्लो तटीय क्षेत्र डुबानमा पर्ने सम्भावना रहेको जनाउँदै स्थानीय प्रशासनले त्यस क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानान्तरणका लागि तयार रहन निर्देशन दिएको छ। मणिपुरका राज्यमन्त्री एन बिरेन सिंहले पहिरोलाई राज्यकै इतिहासकै सबैभन्दा भयावहपूर्ण घटना भएको बताएका छन्। सरकारले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभामा रहेको नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उक्त विधेयक 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। यो विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफलपछि 2077 असार 9 गते प्रतिनिधि सभामा समितिको प्रतिवेदन पेश भएको थियो। संसदमा पेश भइसकेपछि मन्त्री परिषदले निर्णय गरेर मात्रै विधेयक फिर्ता लिन सक्ने व्यवस्था रहेको छ। ती मन्त्रीका अनुसार नागरिकता विधेयकमा रहेका विवादित विषय झिकेर फेरि प्रतिनिधि सभामा पेश गर्ने तयारी रहेको छ। प्रतिनिधि सभामा पुगेको समितिको प्रतिवेदनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने प्रावधान राखिएको छ। राज्य व्यवस्था समितिमा छलफलको क्रममा नेपाली काङ्ग्रेसका सांसद र मधेस केन्द्रित दलका सांसदहरूले यो प्रावधानको विरोध गरेका थिए। नागरिकता विधेयक खारेज गर्न 6 वटा कम्युनिस्ट पार्टी र एक मोर्चाले संयुक्त रूपमा काठमाडौँमा प्रदर्शन गरेका छन्। नेकपा बहुमत, नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल केन्द्रीय समन्वय समिति, नेकपा माओवादी कम्युनिस्ट पार्टी नेपाल र संयुक्त क्रान्तिकारी मोर्चा नेपाल लगायतले मङ्गलबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले नागरिकता विधेयक खारेज गर्न माग गर्दै प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। सरकारले नेपाल प्रहरीको साइबर ब्युरोलाई बलियो बनाउन कोरियाले गरेको करिब 1 अर्ब सहयोग स्वीकृत गरेको छ। मन्त्री परिषदको मङ्गलबारको बैठकले सहयोग स्वीकृत गर्ने निर्णय गरेको हो। कोरिया सरकारले नेपाल प्रहरीको साइबर ब्युरोका लागि प्रविधि उपकरण सहितको सहयोग उपलब्ध गराउने बताएको छ। एक मन्त्रीका अनुसार प्रहरीको क्षमता विकास र ब्युरोलाई प्रभावकारी बनाउनका लागि दिइएको सहयोग स्वीकार गर्ने निर्णय गरेको बताइएको छ। दक्षिण चीन सागरमा 12 शव फेला परेका छन्। फेला परेका शव यसै सप्ताहन्तमा दुर्घटनाग्रस्त जहाजका चालक दलका सदस्य रहेको अनुमान गरिएको छ। दुर्घटनाग्रस्त जहाजमा चालक दलका 30 जना सदस्य रहेका थिए। हङकङको दक्षिण पश्चिममा 160 समुद्री माइल टाढा रहेको एउटा इन्जिनियरिङ जहाज टाइफुनपछि दुर्घटनामा परेको थियो। टाइफुनका कारण जहाजमा ठूलो क्षति भएको थियो। टाइफुनले जहाज 2 टुक्रामा विभाजित भएको थियो।
चिनिया सञ्चार माध्यमका अनुसार शनिबार 3 जना र थप 1 जनालाई सोमबार बिहान उद्धार गरिएको थियो। हङकङका अधिकारीहरूले यसअघि उपलब्ध गराएको नाटकीय फुटेजमा एक व्यक्तिलाई हेलिकप्टरमा चढेको देखाइएको थियो, जबकि छालहरू तल अर्ध डुबेको जहाजको डेकमा ठोकिएको थियो। अस्ट्रेलियाको सबैभन्दा ठूलो शहरमा आएको बाढीपछि करिब 50,000 मानिसहरूलाई आफ्नो घर छाड्न आग्रह गरिएको छ। यस वर्ष तेस्रो पटक आएको बाढीपछि सिडनीका बासिन्दालाई घर खाली गर्न भनिएको हो। पछिल्लो 4 दिनमा सिडनीमा केही भागमा करिब 8 महिनाको वर्षा भएको जनाइएको छ। वर्षाका कारण सडक अवरुद्ध भएको छ, केही घरहरू पानीमा डुबेका छन् भने हजारौं मानिस विद्युतविहीन बनेका छन्। यो वर्ष अस्ट्रेलियामा बाढीका कारण 20 जनाको मृत्यु भइसकेको छ। तीमध्ये अधिकांश न्यू साउथ वेल्स NSW का रहेका छन्। भारतको व्यापार घाटा लगातार बढिरहेको छ। यसको अर्थ विदेशी मुद्रा सञ्चिति घट्दो रहेको छ, जुन अर्थतन्त्रका लागि राम्रो होइन। अङ्ग्रेजी पत्रिका द हिन्दूको समाचार अनुसार जुन महिनामा भारतको निर्यात 16.8%ले बढेको छ भने आयात 51%ले बढेको छ। जुनमा भारतको व्यापार घाटा बढेर $25.63 अर्ब पुगेको छ। यो महिनामा भारतको आयात 51%ले बढेर $63.6 अर्ब पुगेको थियो भने निर्यात करिब $38 अर्ब बढेको थियो। त्यस्तै भारतको कोइला आयात 3 गुणाले बढेको छ। सुनको आयातमा पनि 169% वृद्धि भई $2 अर्ब 6 करोड नागेको छ। पेट्रोलियम आयात पनि 94.2% बढेको छ। गैर पेट्रोलियम आयातको अंश $42.84 अर्ब रहेकोमा 36.4%ले बढेको छ। अर्कोतर्फ चाँदी लगायत महँगो धातुको आयात पनि 31.7%ले बढेको छ। यसले भारतलाई व्यापार घाटामा पुर्याएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले आगामी मौद्रिक नीति निर्यातलाई प्रवर्धन गरी व्यवस्थित गर्ने किसिमको आउनुपर्ने बताएका छन्। सोमबार आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राष्ट्र बैंकलाई सुझाव दिँदै निजी क्षेत्रका छाता सङ्गठनका प्रमुखहरूले यस्तो सुझाव दिएका हुन्। उनीहरूले अहिले आयात व्यवस्थित रूपमा भइरहेकाले मुलुकमा उत्पादन हुने वस्तुको आयात निर्यात गर्ने नीति आवश्यक रहेको जिकिर गरेका छन्। त्यस्तै भारतीय 500 र 2000 को नोट प्रचलनमा आउने व्यवस्था गर्न निजी क्षेत्रले सुझाव दिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यस हप्ता बालीमा हुने G20 विदेश मन्त्रीहरूको बैठकसँगै चिनिया विदेश मन्त्री वाङ यीसँग भेट गर्ने भएका छन्। गत अक्टोबरपछि दुवै प्रमुख शक्ति राष्ट्रका विदेश मन्त्रीहरूबीच पहिलो आमने सामने भेट हुन लागेको हो। ताइवानको विषयलाई लिएर दुई शक्ति राष्ट्रबीच तनाव बढेका बेला यो भेटले दुई देशबीचको सम्बन्धमा स्थिरता आउने विश्वास अमेरिकी अधिकारीहरूले गरेका छन्। बैठकको मुख्य लक्ष्य भनेको गलत बुझाइका कारण दुवै देशबीच टकराव नफैलियोस् भनेर सम्बन्धमा गार्डरेल सुदृढ पार्नु हुनेछ। एक अमेरिकी अधिकारीले न्युयोर्क टाइम्सलाई भनेका छन्। ती अधिकारीले अघि भनेका छन्, मलाई लाग्छ आमने सामने कूटनीतिको विकल्प छैन र अहिलेको समय यही हो। यस्तै समयमा अमेरिकाले मस्कोसँग बेजिङको गहिरिदो सम्बन्धलाई सोच्न बाध्य पार्ने गरी युक्रेन युद्धको केही अंश समेत केन्द्रित गरिने बताएको छ। फेब्रुअरी 24मा युक्रेनमाथिको आक्रमणपछि बेजिङले युद्ध रोक्नका लागि आग्रह गरे पनि रुसमाथि प्रतिबन्ध भने लगाएको छैन। बैठकमा ब्लिङ्केनले रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभसँग छुट्टै वार्ता गर्ने अपेक्षा गरिएको छ। युक्रेनमाथि रुसको आक्रमणपछि यी दुई जनाबीच भेट भएको छैन। गत अप्रिलमा वासिङटनमा भएको G20 अर्थमन्त्रीहरूको बैठकमा रुसी प्रतिनिधिहरूले आफ्नो टिप्पणी सुरु गर्दा अमेरिकी ट्रेजरी सेक्रेटरी जेनेट एल एलेन र फेडरल रिजर्भका अध्यक्ष जोरम एच पावेल लगायत पश्चिमी अधिकारीहरू बाहिरिएका थिए। संयुक्त राज्य अमेरिकामा मुद्रास्फीति 8.6%मा पुगेकाले चीनमाथि लगाइएका कर हटाउने वा नहटाउने भन्ने विषयमा बाइडेन प्रशासनभित्रको विवादका बीच वाङसँग भेटवार्ता हुन लागेको हो। रुसी सेनाले लिसिचान्स्क सहर कब्जा गरेपछि राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सैनिकहरूलाई बधाई दिएका छन्। युक्रेनको सम्पूर्ण डोनबास क्षेत्र कब्जा गर्ने लक्ष्य अनुरूप लुहान्स्क प्रान्तको प्रमुख अन्तिम सहरलाई रुसी सेनाले नियन्त्रणमा लिएपछि पुटिनले रुसी सेनालाई बधाई दिएका हुन्। बधाई दिँदै पुटिनले भनेका छन्, लिसिचान्स्क कब्जामा संलग्न सैनिकहरूले आराम गर्नुपर्छ, तर अन्य सैन्य इकाइहरूले युद्ध जारी राखुन्। साथै लुहान्स्क कब्जा गरेपछि रुसी अन्तरिक्ष यात्रीहरूले सोमबार अन्तरिक्षमा उत्सव मनाएका छन्।
रुसी स्पेस एजेन्सीले रुस समर्थित पूर्वी युक्रेनको झन्डासहित उत्सव मनाउँदै गरेको 3 अन्तरिक्ष यात्रीको तस्बिर साझा गरेको छ। रुसी अन्तरिक्ष एजेन्सी रोस्कोसमोसले लेखेको छ, लामो समयपछि त्यो दिन आएको छ जसको लुहान्स्क क्षेत्रका बासिन्दाहरू 8 वर्षदेखि पर्खिरहेका थिए। यता युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीले रुसले सम्पूर्ण लुहान्स्क क्षेत्रको नियन्त्रण लिएपछि लिसिचान्स्क सहरसहित सबै गुमेको क्षेत्र फिर्ता गर्ने वाचा गरेका छन्।